आन्दोलन पनि थियो, हिंसात्मक विद्रोह पनि थियो। त्यसकै जगमा हामीले शान्ति प्रक्रियालाई अगाडि बढायौँ। शान्ति प्रक्रिया, शान्ति सम्झौता यी सबै कुराहरूप्रति नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा प्रतिबद्ध छ र हामीलाई हाम्रो जिम्मेवारी पनि थाहा छ। सशस्त्र द्वन्द्वकालमा भएका घटनाहरूको सम्बन्धमा मूलभूत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोगले नै यसका बारेमा निर्धारण गर्छ। तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा भने नेपालको सम्मानित अदालतले भनिसकेको छ यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। यही विषयसँग जोडिएको पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसका उप गरिएको निर्णयका विषयलाई लिएर आज यो महत्त्वपूर्ण दिनमा हामीले सम्माननीय सभामुखसँग केही कुरा राख्नका निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्य निरूपण मेलमिलाप आयोगले त्यसको बारेमा फैसला गर्ने भए तापनि यो विषयको सन्दर्भमा सम्मानित अदालतले आफ्नो बारेमा यो कुरा प्रश्न भनिसकेको छ। त्यस कारणले गर्दा जसरी अन्य मुद्दाहरूको सन्दर्भमा सरकारले धारणा बनाउनुपर्छ, यो विषयको सन्दर्भमा पनि अरू कुनै छुट विशेष अधिकार सरकारलाई प्राप्त हुँदैन। सम्माननीय सभामुख महोदय, जहाँसम्म चालचलन ठिक भएको भनेर सरकारले कैद मिनाह गरेको छ, चालचलनको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले यसका बारेमा पटक पटक बोलेको छ। प्रहरी निरीक्षकलाई काटेको पत्रमा बोलेको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई काटेको पत्रमा बोलेको छ र अदालतले स्पष्टसँग भनेको छ स्वतन्त्र न्यायपालिकाको अस्मिता एवं विधिको शासनको रक्षाको लागि पीडित तथा समाजको निम्ति समेत खतरा बनी फरार रहेका प्रतिवादी बालकृष्ण ढुङ्गेललाई तुरुन्त पक्राउ गर्न आवश्यक देखिँदा निजलाई पक्राउ गर्नका लागि वारेन्ट जारी गर्यो। सम्माननीय सभामुख महोदय, यो वारेन्ट जारी गरिसके पछाडि निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको छ यो वारेन्ट म मान्दिनँ, यो वारेन्टलाई म खारेज गरिदिन्छु, मेरो गिरफ्तारीको आदेश म खारेज गरिदिन्छु। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो। यसको आधारमा सम्मानित अदालतले निर्णय गर्यो। त्यसैले सम्माननीय सभामुख महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ, म यसको बारेमा बेली विस्तार व्याख्या गर्न सक्दिनँ। मैले सकाए सम्माननीय सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन। यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चालचलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्छु, सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो। हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक, कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह म टुङ्ग्याए माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई आर्थिक वर्ष 2075 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु। प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले यस सम्मानित सदन समक्ष आगामी आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु।
यस अवसरमा राजनीतिक परिवर्तनका लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसै गरी राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र त्यसको सबल एवं सक्षम नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वप्रति हार्दिक सम्मान प्रकट गर्दछु। लामो सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप सङ्घीय स्वरूपको समावेशी जनप्रतिनिधिमूलक राज्य प्रणाली स्थापना भएको छ। तिनै तहको निर्वाचनबाट लोकतान्त्रिक शासन प्रणाली संस्थागत भएको छ। यो मौलिक स्वरूपको राजनीतिक उपलब्धिसँगै जनताको भरपर्दो साथ र विश्वास पाएको वर्तमान सरकारलाई राज्यका सम्पूर्ण स्रोत र सामर्थ्यको सदुपयोग गरी विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न ठूलो प्रेरणा मिलेको छ। वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य अनुरूप आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा अघि बढिरहेको छ। प्रति व्यक्ति आयको वृद्धिले मात्र न्यायोचित विकास सम्भव हुँदैन, न त सीमित आयको वितरणबाट नै समृद्धिमा पुग्न सकिन्छ। त्यसैले उच्च आर्थिक वृद्धिसँगै त्यसको न्यायपूर्ण वितरणबाट मात्र सर्वाङ्गीण विकास हासिल गर्न सकिने यस सरकारको मान्यता रहेको छ। सबै नागरिकका लागि मर्यादित काम, न्यूनतम खाद्य सुरक्षा, आधारभूत स्वास्थ्य शिक्षाको सुविधा, स्वच्छ खानेपानी र सुरक्षित आवास जस्ता अत्यावश्यक आवश्यकताहरूको परिपूर्ति नै हाम्रो समाजवादतर्फको यात्राको प्रस्थान बिन्दु हुनेछ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकता, नेपाल सरकारको नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र सङ्घीय संसदका मान्य सदस्यज्यूहरूले दिनुभएका सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। विभिन्न राजनीतिक दल, सङ्घ संस्था, विद्वत वर्ग र स्वदेश तथा विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई समेत ध्यान दिएको छु। सम्मानीय सभामुख महोदय, सम्मानीय अध्यक्ष महोदय, म अब मुलुकको आर्थिक स्थितिको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। यो सरकार गठन हुँदाको बखत मुलुकको समग्र आर्थिक स्थितिबारे श्वेतपत्र मार्फत मैले यस सम्मानित सदनलाई जानकारी गराइसकेको छु। वर्तमान सरकार गठनसँगै सुरु गरिएका सुशासन र विकासका कार्यहरूबाट आर्थिक क्रियाकलापमा सकारात्मक प्रभाव देखिन थालेको छ। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 5.9% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मूल्य वृद्धि औसत 4.1% कायम रहेको छ। वस्तु आयातको तुलनामा निर्यातको आधार साँगुरो र वृद्धि दर पनि न्यून रहेकोले व्यापार घाटा फराकिलो हुँदै गएको छ। लामो समयसम्म बचतमा रहेको भुक्तानी सन्तुलन घाटामा गएको छ। संवैधानिक व्यवस्था अनुरूप अघिल्लो आर्थिक वर्षको जेठ 15 गते नै बजेट आए तापनि कार्यान्वयनमा भने अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। आर्थिक वर्ष 2074-75 मा कुल सरकारी खर्च विनियोजनको तुलनामा 81.8% अर्थात् रु 10 खर्ब 46 अर्ब 51 करोड हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालुतर्फ विनियोजनको 87.1%, पुँजीगततर्फ विनियोजनको 71.2% र वित्तीय व्यवस्थापनतर्फ विनियोजनको 77.2% खर्च हुने संशोधित अनुमान छ। राजस्व परिचालन लक्ष्यको हाराहारीमा रही रु 7 खर्ब 28 अर्ब 35 करोड हुने अनुमान छ। वैदेशिक सहायतामा अनुदानतर्फ रु 36 अर्ब 16 करोड र ऋणतर्फ रु 74 अर्ब 92 करोड परिचालित हुने संशोधित अनुमान छ। अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक विवरण र तथ्याङ्कहरू समावेश गरिएको आर्थिक सर्वेक्षण 2074-75 र गत आर्थिक वर्षको सार्वजनिक संस्थानको प्रगति समीक्षा मैले यस सम्मानित सदन समक्ष पेश गरिसकेको छु। सम्मानीय सभामुख महोदय, सम्मानीय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2075-76 का बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न प्रकार प्रस्तुत गर्दछु। नागरिकका मौलिक हकको रूपमा रहेका जीवनयापनका न्यूनतम आधारभूत आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै चरम गरिबी, विपन्नता र पछौटेपनको अन्त्य गर्ने, साधन स्रोत, अवसर र क्षमताको विकास र उच्चतम उपयोग गरी द्रुत आर्थिक एवं मानवीय विकास गर्ने, आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी समुन्नत, सुदृढ, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने। आर्थिक वर्ष 2075-76 को बजेटका प्राथमिकताहरू निम्न प्रकार प्रस्तुत गरेको छु। सबै नागरिकलाई काम र रोजगारीको अवसर सृजना गर्ने क्षेत्रहरूको प्रवर्धन, स्वास्थ्य तथा शिक्षा लगायतका सामाजिक क्षेत्रको विकास मार्फत द्रुत मानव विकास, दिगो फराकिलो, समन्वयक र उच्च आर्थिक वृद्धि दर हासिल गर्न कृषि, जलस्रोत, पर्यटन लगायतका क्षेत्रमा पुँजी, प्रविधि र अन्वेषणको विकास, आधारभूत र आधुनिक भौतिक पूर्वाधारहरूको विकास गरी आधुनिक नेपाल निर्माणलाई गति दिन सडक, रेलमार्ग, सिँचाइ, विद्युत, शहरीकरण, शहरी पूर्वाधार लगायतको निर्माण, भूकम्प र बाढीबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण र सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि तथा नागरिकलाई अनुभूति हुने प्रकारको सुशासन। सङ्घीय सरकारले बजेटका उद्देश्यहरू हासिल गर्न र प्राथमिकता कार्यान्वयन गर्न प्रदेश र स्थानीय तहसँग एकता, समन्वय र साझेदारी गर्नेछ। उपलब्ध पुँजी, सिप र क्षमताको प्रभावकारी उपयोग गर्न सहकारी र निजी क्षेत्रसँग सहकार्य गर्नेछ। अब म सङ्घीय वित्त व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा भएका विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु।
बजेट विनियोजन गर्दा संवैधानिक व्यवस्था अनुरूप सङ्घबाट कार्यान्वयन हुने कार्यक्रमहरूको लागि मात्र शीर्षगत बजेट विनियोजन गर्ने र प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा रहेका निर्माणाधीन र सम्पन्न हुने चरणमा रहेका उच्च प्रविधियुक्त आयोजनाहरू सङ्घले नै सम्पन्न गर्ने गरी पछि हस्तान्तरण गर्ने व्यवस्था गरेको छु। त्यस्तै प्रदेश र स्थानीय तहले समानीकरण अनुदान राजस्व बाँडफाँड र आफ्नै स्रोतबाट सञ्चालन गर्ने नयाँ आयोजनाहरूमा सङ्घले बजेट विनियोजन नगर्ने, हाल सङ्घबाट सञ्चालित तर प्रदेश र स्थानीय तहले प्राविधिक र वित्तीय रूपमा सञ्चालन गर्न सक्ने आयोजनाहरू आगामी वर्षहरूमा क्रमशः हस्तान्तरण गर्दै जाने व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, पूर्वाधार, खर्चको आवश्यकता, राजस्व क्षमता तथा ती तहहरूमा रहेका आर्थिक, सामाजिक तथा अन्य विभेद समेतका आधारमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको छु। यस्तो अनुदान बापत रु 1,35,50,73,73,00,000 विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, पूर्वाधार एवं खर्चको आवश्यकतालाई आधार लिई मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने अन्तःशुल्कको रकममध्ये प्रदेश र स्थानीय तहमा रु 1,14,24,24,00,00,000 बाँडफाँड हुने प्रक्षेपण गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 63,13,55,00,000 र स्थानीयलाई 1,09,84,00,00,000 र 56,00,000 विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूको लागि समपूरक अनुदान उपलब्ध गराउन प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नको लागि समेत विशेष अनुदान उपलब्ध गराउन रु 20 अर्ब विनियोजन गरेको छु। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। काम र रोजगारी। मुलुकभित्र थप रोजगारी सृजना गरी क्रमशः नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ। व्यवसाय, कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार र यी तिनै तहका सरकारहरूका सार्वजनिक निर्माणका अन्य क्षेत्रहरूलाई यस कार्यक्रममा आबद्ध गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमको क्षेत्रमा न्यूनतम रोजगारी प्रत्याभूति गर्न संसदको यसै अधिवेशनमा रोजगारी प्रत्याभूति विधेयक पेश गरिनेछ। बेरोजगार जनशक्ति दर्ता र रोजगारीका अवसरको सूचना आदान प्रदान गर्न प्रदेशको सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गरिनेछ। वैदेशिक रोजगार सेवा प्रदायक कम्पनीहरूलाई आन्तरिक रोजगारी व्यवस्थापनमा समेत परिचालन गरिनेछ। श्रम बजारमा माग अनुरूपको सिपयुक्त जनशक्ति आपूर्ति गर्न छोटो अवधिका निःशुल्क तालिम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। समान कामको लागि समान ज्यालाको नीति लागू गरिनेछ। न्यूनतम ज्यालामा पुनरावलोकन गरिनेछ। व्यवसायजन्य स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न श्रम निरीक्षणलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। श्रम क्षेत्रमा आउने विवादलाई तत्काल समाधान गर्न एक अर्धन्यायिक निकाय गठन गरिनेछ। बाल श्रमलाई पूर्ण रूपमा निषेध गर्न अनुगमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। उच्च शिक्षा हासिल गरेको युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्रको धितोमा 5% ब्याज अनुदानमा रु 7 लाखसम्म ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण हुने र व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीलाई व्यवसाय सञ्चालन गर्न सुरुवाती पुँजी उपलब्ध गराउन च्यालेन्ज फन्डको व्यवस्था गरेको छु। रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका निमित्त क्रियाशील रहेका सबै कोषहरूलाई एकीकृत गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महिलाहरूबाट प्रवर्धन हुने साना व्यवसाय र स्वरोजगार कार्यक्रमको लागि पुँजी, सिप र उद्यमशीलता तालिम सुनिश्चित गरिनेछ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिको रूपमा वैदेशिक रोजगारीको अवसरको उपयोग गरिनेछ। अन्तर सरकारी श्रम सम्झौता गरी न्यूनतम सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जान पाउने व्यवस्था गरिनेछ। प्रत्येक प्रदेशमा वैदेशिक रोजगार सेवा कार्यालय स्थापना गरी श्रम स्वीकृति सेवालाई सहज तुल्याइनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवालाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित रु 10 लाखसम्मको ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्यस्तो कर्जाको अनिवार्य सुरक्षण गराई व्यवसायको बिमा गर्ने व्यवस्था मिलाइनेछ। विप्रेषण आय ब्याङ्किङ प्रणालीबाट भित्राई त्यस्तो रकम उत्पादनमूलक लघु तथा साना उद्योग, पर्यटन, कृषि व्यवसाय र रोजगारीमूलक सेवा क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय तुल्याइनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बिमाको कार्यक्रम मुलुकभरि विस्तार गरिनेछ। आमा र बच्चाको पोषण सुनिश्चित गर्न गर्भावस्थादेखि नै प्रसुति सेवा पुर्याइनेछ। यस अन्तर्गत गर्भवती जाँच सेवा लिने र स्वास्थ्य संस्थामा सुत्करी हुनेको लागि प्रदान गरिँदै आएको यातायात खर्च रकम दोब्बर गरेको छु। स्थानीय तहबाट सञ्चालन हुने बहुक्षेत्रीय पोषण कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय तहसँगको लागत सहभागितामा आगामी 2 वर्षभित्र सबै वडाहरूमा न्यूनतम 1 स्वास्थ्य संस्था स्थापना गरिनेछ। पहिलो चरणमा मुलुकभरिका 1200 वडाहरूमा यस्ता संस्था निर्माण गर्न स्थानीय तहलाई रु 4 अर्ब अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। सरकारले निःशुल्क उपलब्ध गराउने औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था गरिनेछ।
वीर अस्पतालको गुरु योजना अनुसारको निर्माण कार्य प्रारम्भ गरिनेछ। उच्च प्रविधियुक्त रोग निदान केन्द्रको रूपमा आधुनिक स्वास्थ्य प्रयोगशाला र मृगौला उपचार केन्द्र काठमाडौँमा स्थापना गरिनेछ। तराई मधेस क्षेत्रमा विशेष गरी थारू समुदायमा देखिएको सिकल सेल एनेमियाको अनुसन्धान र पहिचान गरी उपचारको लागि सेवा विस्तार गरिनेछ। सबै स्थानीय तहमा कम्तीमा एक चिकित्सकको सेवा सुनिश्चित गरिनेछ। आधारभूत औषधिहरूमा आत्मनिर्भर हुने औषधि उत्पादनको क्षमता विस्तार गर्न प्रोत्साहित गरिनेछ। 100 शय्याभन्दा बढी क्षमताका अस्पतालहरूमा विस्तारित स्वास्थ्य सेवा सञ्चालन अनिवार्य गरिनेछ। यस्ता अस्पतालहरूमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरिनेछ। निजी क्षेत्रका मेडिकल कलेजहरूको सहकार्यमा दुर्गम क्षेत्रमा विशेषज्ञ सहितको घुम्ती अस्पताल सेवा सञ्चालन गरिनेछ। 7वटै प्रदेशमा सरकारी स्तरमा एक-एकवटा चिकित्साशास्त्र अध्ययन प्रतिष्ठान रहने गरी थप संस्था खोल्ने प्रक्रिया अघि बढाइनेछ। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी एकीकृत ऐन ल्याइनेछ। ध्यान र योगको माध्यमबाट स्वस्थ शरीर, सकारात्मक सोच र व्यक्तित्व विकास गर्न नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेदिक औषधिको अनुसन्धान र विकास गर्न र आयुर्वेद शिक्षा प्रदान गर्न विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्न रु 10 करोड विनियोजन गरेको छु। आयुर्वेदिक, होमियोप्याथिक, युनानी, अकुपञ्चर, आमची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिलाई एलोपेथिक उपचारसँग एकीकृत गरी स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सबै सार्वजनिक स्थल र सवारी साधनमा धूम्रपान र मदिरा सेवन निषेध गरिनेछ। मदिरा र सुर्तीजन्य पदार्थको उत्पादन, आयात तथा बिक्री वितरणलाई कार्यविधि बनाई व्यवस्थित गरिनेछ। महामारी रोग नियन्त्रण र निवारण कार्यलाई प्रभावकारी बनाउन विशेषज्ञ सहितको द्रुत टोली परिचालन गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रमा रु 56 अर्ब 41 करोड 97 लाख विनियोजन गरेको छु। शिक्षा, सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालय भर्ना अभियानलाई अघि बढाई आगामी वर्ष नै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गराइनेछ। माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निःशुल्क र अनिवार्य गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ। सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियान सञ्चालन गरिनेछ। मानव विकास सूचकाङ्कमा पछि परेका स्थानीय तहमा रहेका सामुदायिक विद्यालयका कक्षा 5 सम्म अध्ययनरत सबै विद्यार्थीलाई स्थानीय उत्पादनमा आधारित पौष्टिक देवा खाजा उपलब्ध गराइनेछ। विद्यालयलाई अपाङ्गता तथा बालमैत्री बनाइनेछ। भौगोलिक रूपमा विद्यालयबाट टाढा रहेका प्राविधिक र व्यावसायिक विषयका विद्यार्थीहरूको लागि आवश्यक शिक्षाको व्यवस्था गरिनेछ। नेपाली साङ्केतिक भाषाको विकास तथा अनुसन्धान, दोभाषे तालिम र यसको व्यावसायिकताको विकासलाई प्रोत्साहित गरिनेछ। अपाङ्गता भएका बालबालिकाको लागि शिक्षामा पहुँच अभिवृद्धि गर्न प्रत्येक प्रदेशमा पूर्वाधारयुक्त विषय शिक्षा प्रदायक आवासीय विद्यालय सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। मदरसा, गुरुकुल, गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। दलित तथा लोपोन्मुख समुदायका बालबालिकाको लागि सबै विषयमा उच्च शिक्षा निःशुल्क हुने व्यवस्था मिलाइएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्न सबै स्थानीय तहमा क्रमशः प्राविधिक शिक्षालय तथा विद्यालय पुर्याइनेछ। सामुदायिक विद्यालयमा प्राविधिक कक्षा सञ्चालन गर्न थप रु 84 करोड 3 लाख छुट्याएको छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचना, प्राविधिक शिक्षकको तालिम कार्यक्रमको विस्तार तथा प्राविधिक क्याम्पसमा स्नातक तह अध्ययन गरिरहेका विद्यार्थीलाई इन्टर्नको रूपमा परिचालन गर्न रकम छुट्याएको छु। शिक्षा संकायमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको लागि सामुदायिक विद्यालयमा अनिवार्य रूपमा इन्टर्नसिप गर्नुपर्ने व्यवस्था मिलाएको छु। विद्यार्थी सङ्ख्या, विषयगत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा विद्यमान शिक्षक दरबन्दीको न्यायोचित पुनर्वितरण गरिनेछ। माध्यमिक तहका विज्ञान, गणित, अङ्ग्रेजी र प्राविधिक विषयका लागि थप शिक्षक व्यवस्था गर्न विद्यालयहरूलाई थप अनुदान प्रदान गरिनेछ। सूचना प्रविधि मैत्री शिक्षा मार्फत सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्न ग्रामीण दूरसञ्चार कोषको रकम समेत उपयोग गरी सबै सामुदायिक विद्यालयमा उच्च गतिको निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराइनेछ। आर्थिक रूपमा विपन्न, सीमान्तकृत समुदाय र लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च र प्राथमिक, प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। उच्च शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी, विशिष्टीकृत र अन्वेषणमुखी बनाउन विश्वविद्यालयहरूलाई क्रमशः उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गरिनेछ। सामुदायिक क्षेत्रले यस्तो विश्वविद्यालय स्थापना गर्न चाहेमा नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। खुला विश्वविद्यालय तथा वैकल्पिक शिक्षा प्रणाली विस्तार गरिनेछ। विश्वविद्यालयको शैक्षिक गुणस्तर सुधार गर्दै लगिनेछ। प्राध्यापकहरूलाई अनुसन्धान र शैक्षिक उन्नयनमा संलग्न गराइनेछ। विश्वविद्यालयलाई प्रदान गरिने अनुदानलाई कार्य सम्पादन र नतिजामा आधारित बनाइनेछ। यसका लागि विश्वविद्यालय अनुदान आयोगमा जाने अनुदानमा उल्लेख्य वृद्धि गरी रु 14 अर्ब 36 करोड पुर्याएको छु।
सरकारी र निजी विद्यालय बीचको शैक्षिक विषमता हटाउन र सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयहरूमा पूर्वाधारको विकास, नवीन प्रविधिको प्रयोग र शैक्षिक मापदण्डमा सुधार गरिनेछ। विद्यार्थीहरूमा राष्ट्रियता, देशप्रेमको भावना र समाजप्रतिको दायित्व बोध गराउन विद्यालय पाठ्यक्रममा सुधार गरिनेछ। विश्वविद्यालयहरूको स्थापना र सञ्चालनमा एकरूपता ल्याउन विश्वविद्यालय छाता ऐन ल्याइनेछ। विज्ञान तथा प्रविधि, वैज्ञानिक अनुसन्धान तथा प्रविधिको विकास गरी आधुनिक नेपालको निर्माण कार्य अघि बढाइनेछ। विज्ञान तथा प्रविधि विषयमा अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने गरी मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना गरिनेछ। परमाणुक प्रविधि र आयनीकृत विकिरणको सुरक्षित प्रयोग तथा त्यस्ता विकिरणबाट पर्न सक्ने प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधनको सुरक्षा गर्न परमाणविक पदार्थ सम्बन्धी कानुन तर्जुमा गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा रु 1,34,50,87,00,000 रकम विनियोजन गरेको छु। युवा तथा खेलकुद, बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदलाई जोड दिनेछ। स्थानीय तहको सहकार्यमा प्रत्येक स्थानीय तहमा सम्भाव्यताको आधारमा रङ्गशाला, खेल मैदान, युवा क्लब तथा विचरण पार्क क्रमिक रूपमा स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सबै प्रदेशहरूमा न्यूनतम 1 प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्न बजेट व्यवस्था गरेको छु। अन्तर्राष्ट्रिय जगतमा खेलकुद मार्फत नेपालको पहिचान स्थापना गर्न 18औं एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी एवं पूर्वाधार निर्माण र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न रु 2,04,00,00,000 विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई विस्तार गरी विपन्न र पिछडेका सबै महिलालाई सिप र उद्यमशीलता विकास मार्फत काम र रोजगारीका अवसरमा पहुँच पुर्याई स्व आर्जन मार्फत आत्मनिर्भर बनाउन रु 29,57,00,000 विनियोजन गरेको छु। बाल विवाह, दाइजो प्रथा, तिलक देउकी, बोक्सी, छाउपडी लगायत सबै प्रकारका कुरीति, अन्धविश्वास र महिला हिंसाको विरुद्धमा सचेतना अभिवृद्धि गरिनेछ। ग्रामीण तथा दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको आपतकालीन उद्धार गर्न एयर एम्बुलेन्सको प्रबन्ध मिलाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको मनोबल, मर्यादा, सिप र क्षमता बढाउन पुनर्स्थापनाका कार्यक्रमहरू लगायतका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। व्यवहारिक, जोखिमपूर्ण र अव्यवस्थित रूपमा सडकमा जीवन बिताइरहेका असहाय बालबालिका एवं अन्य नागरिकहरूको समेत उद्धार व्यवस्थापन र पुनर्स्थापना गरिनेछ। अटिजम भएका मानसिक रोगी, टुरा बालबालिका, असहाय, वृद्ध, अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षा र हेरचाह गर्ने संस्थाहरूलाई निश्चित कार्यविधिको आधारमा अनुदान प्रदान गरिनेछ। प्रत्येक प्रदेशमा 1 ज्येष्ठ नागरिक आरोग्य आश्रम सञ्चालन गरिनेछ। दलित समुदायको सामाजिक एकीकरण गर्दै उनीहरूलाई सहकारी तथा सामुदायिक उत्पादन प्रणाली मार्फत आधुनिक व्यवसाय गर्न सामूहिक जमानीमा प्रति समूह रु 10 लाखसम्मको बिना धितो ऋण रु 5% ब्याज अनुदानमा उपलब्ध गराइनेछ। परम्परागत सिप र पेसालाई आधुनिकीकरण एवं प्रवर्धन गर्न बजेटको व्यवस्था गरेको छु। महिला, बालबालिका र ज्येष्ठ नागरिकतर्फ रु 1,88,12,00,000 बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा, सबै नागरिक राज्यबाट संरक्षित भएको अनुभूति हुने गरी छरिरहेका विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकृत तवरले सञ्चालन गर्दै यसको दायरा फराकिलो बनाउन एकीकृत सामाजिक सुरक्षा नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख आदिवासी जनजाति लगायतलाई हाल राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्दै अन्य सुविधाहरू क्रमशः वृद्धि गर्दै लगिनेछ। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको रु 1 लाखसम्मको बिमाङ्क रकमको स्वास्थ्य बिमा शुल्क सरकारले बेहोर्नेछ। वृद्धलाई राज्यले दिने संरक्षणको अतिरिक्त सन्तानले अनिवार्य हेरचाह गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ। दलित तथा कर्णाली क्षेत्रका बालबालिकाको लागि प्रदान गरिँदै आएको मासिक रु 400 सम्मको बाल संरक्षण अनुदानको दायरालाई विस्तार गरी मानव विकास सूचकाङ्कमा पछि परेका तराई, मधेस लगायतका जिल्लाहरूमा समेत यो कार्यक्रम सञ्चालन गरिनेछ। सम्बत 2075 साल साउन 1 गतेदेखि नियुक्त हुने सबै राष्ट्र सेवकको लागि योगदानमा आधारित निवृत्तिभरण योजना अनिवार्य रूपमा लागू गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको नियावली तर्जुमा गरी लागू गरिनेछ। असङ्गठित क्षेत्रका किसान, श्रमिक र स्वरोजगारीमा रहेका व्यक्तिहरूलाई समेत क्रमशः सामाजिक सुरक्षाको दायरामा समाहित गरिनेछ। सामाजिक सुरक्षाको दायरामा रहेको कुनै पनि व्यक्तिले दोहोरो सुविधा नपाउने व्यवस्था गरिनेछ। कृषिलाई गरिबी निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै कृषि सबल अर्थतन्त्र निर्माण गर्न कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा सञ्चालन गर्न रु 4,77,00,00,000
रकमको व्यवस्था गरेको छु। उच्च मूल्यका कृषि उपजहरूको निर्यात वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। कृषि उत्पादनको बहुउपयोग हुने गरी उत्पादन विविधीकरण र मूल्य श्रृङ्खलामा विस्तार गरिनेछ। कृषि उपजहरूको अर्ग्यानिक उत्पादन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। कृषि तथा पशुपक्षी सम्बन्धी प्राविधिक ज्ञान र सिप प्रदान गर्न सबै स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई अर्ग्यानिक कृषि र अन्य कृषि व्यवसायमा आकर्षित गरिनेछ। कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगहरूलाई आवश्यक कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्न त्यस्ता उद्योगहरूले प्रवर्धन गरेको व्यक्तिगत करार तथा सहकारी खेतीमा उत्पादन लागतको निश्चित अनुदान उपलब्ध गराइनेछ। चुरे भावर लगायत मुलुकका अन्नबाली कम हुने क्षेत्रमा फलफुलको पकेट क्षेत्र निर्धारण गरी फलफुल नर्सरीको स्थापना, बिरुवा वितरण र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रदेशमा कम्तीमा एक एकीकृत सामुदायिक वा सहकारी नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु। कृषि उत्पादनलाई चाहिने मल, बिउ, विषादी, औषधि उपकरण र अन्य आवश्यक सेवाहरू स्थानीय तहको कृषि सेवा केन्द्र मार्फत उपलब्ध गराउन बजेट छुट्याएको छु। कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित गर्न आवश्यक रकम विनियोजन गरेको छु। उत्पादन जोखिम सम्बोधन गर्न कृषि बिमा विस्तार गरिनेछ। कृषि, पशुपक्षी तथा मत्स्य पालनको बिमामा लाग्ने शुल्कको 75% अनुदान दिने प्रयोजनको लागि आवश्यक रकम विनियोजन गरेको छु। व्यवसाय कृषि तथा पशुपक्षी कर्जामा प्रदान गर्ने ब्याज अनुदान सम्बन्धी कार्यविधि परिमार्जन गरिनेछ। सबै किसिमको कर्जामा दिने ब्याज अनुदान समेतको लागि रु 5 अर्ब विनियोजन गरेको छु। साना किसानहरूले तत्कालिक साझा सहकारी संस्थाहरूबाट लिएको सम्पूर्ण ऋण मिना गरेको छु। साना किसान विकास ब्याङ्कको कृषि कर्जा कार्यक्रम प्रभावकारी बनाउन संस्थागत सुधार गरिनेछ। सहकारी संस्था मार्फत सञ्चालन हुने दुध, मासु, फलफुल तथा तरकारीजन्य प्रशोधन उद्योगको लागि आवश्यक उपकरण खरिदमा 25% अनुदान दिन बजेट छुट्याएको छु। यो व्यवस्था स्थानीय गैर खाद्यान्नमा आधारित पशुपक्षी दाना र माछा आहार उद्योग स्थापनामा समेत लागू हुनेछ। उखु उत्पादक किसानहरूलाई उत्पादनको आधारमा अनुदान दिने व्यवस्था मिलाएको छु। सहकारी मार्फत रेशम, कपास र उन खेतीको लागि उत्पादन अनुदान र प्रशोधन कारखाना स्थापनाको लागि 25% पुँजीगत अनुदानको व्यवस्था गरेको छु। स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत स्थलगत माटो परीक्षण र माटो गुणस्तर परीक्षण पत्र वितरणको व्यवस्था गर्न बजेटको व्यवस्था गरेको छु। प्रदेश स्तरमा बिउको गुणस्तर परीक्षणको व्यवस्था गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि सामग्रीको आपूर्ति सहज गर्न सहकारी र निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल, प्राङ्गारिक मल, कीटनाशक विषादी तथा कृषि औजार कारखाना स्थापना गरिनेछ। बिउ बिजनको गुणस्तर प्रमाणीकरण र आपूर्ति प्रणालीलाई व्यवस्थित गर्न बिउ बिजन कम्पनीलाई सुदृढ गरिनेछ। कृषि सहकारी संस्थाहरूलाई बिउ बिजन उत्पादनमा प्रोत्साहित गरिनेछ। खाद्य स्वच्छता र गुणस्तर प्रबन्धन गर्न प्रभावकारी नियमनको व्यवस्था गरिनेछ। खाद्य गुणस्तर परीक्षण उपकरणको प्रयोगलाई सघन बनाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशसँगको सहकार्यमा प्रत्येक प्रदेशमा कम्तीमा एक जैविक विषादी प्रयोगशाला स्थापना गरी सञ्चालन गर्न आवश्यक उपकरण खरिदमा अनुदानको व्यवस्था गरेको छु। बाली लगाउनु पूर्वनी धान, गहुँ, उखु लगायतका तोकिएका कृषि उपजहरूको समर्थन मूल्य तोकिनेछ। मोबाइल सेवा मार्फत कृषकलाई कृषि उपजको मूल्य लगायतको बजार सूचना प्राप्त हुने प्रणालीको विकास गरिनेछ। जलवायु परिवर्तन र मौसमको कारण हुने कृषि क्षेत्रको लगानी जोखिम न्यूनीकरण गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। जमिनको वैज्ञानिक वर्गीकरण र व्यवस्थित उपयोग गर्न भूउपयोग सम्बन्धी कानुनको विधेयक संसदको यसै अधिवेशनमा पेश गरिनेछ। सिंचित तथा अन्य कृषि भूमिलाई घर घडेरीमा परिवर्तन गर्न नपाइने व्यवस्था मिलाइनेछ। सार्वजनिक तथा गुठी जग्गाको संरक्षण गरिनेछ। आगामी 2 वर्षभित्र सम्पूर्ण कृषि जमिनको अभिलेख र जग्गा ध्वनिपूर्जा विद्युतीय बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। इजाजत प्राप्त कम्पनी मार्फत मात्र घर जग्गा खरिद बिक्री गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। आधुनिक प्रविधिको उपयोगबाट नापी कार्य अघि बढाइनेछ। सीमा क्षेत्रको नक्साङ्कन तथा नापी कार्य व्यवस्थित गरिनेछ। आगामी आर्थिक वर्षभित्रमा मुक्त कमैया र हलियाहरूको पुनर्स्थापन कार्य पूर्ण रूपमा सम्पन्न गर्न रु 3 अर्ब 89 करोड 2 लाख विनियोजन गरेको छु। विगतमा गरिएका गरिबी सर्वेक्षणको नतिजा अनुसार आगामी आर्थिक वर्षमा 26 जिल्लाका गरिब परिवारलाई राज्य सुरक्षा परिचय पत्र वितरण गर्नुका साथै 2 वर्षभित्र बाँकी 51 जिल्लाहरूमा यस्तो सर्वेक्षण सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ। यसको लागि रु 63 करोड 73 लाख बजेट विनियोजन गरेको छु। वन तथा वातावरण। वन व्यवस्थापनलाई वैज्ञानिक बनाउँदै यस क्षेत्रको उपयोग र संरक्षण दुवैलाई प्राथमिकता दिइनेछ। वनको संरक्षण र उपयोगमा तिनै तहको सरकारहरूको परिपूरक भूमिका स्थापित गरिनेछ। बाँझो पर्ती, नदी किनार र खस्केको जमिनमा वृक्षारोपण र वन विस्तार गरिनेछ। स्थानीय वातावरण
अनुकूलका उच्च मूल्यका वन पैदावारहरूको विस्तार, मूल्य वृद्धि र बजारीकरणलाई प्रोत्साहित गरिनेछ। जैविक विविधताको संरक्षण गरिनेछ। वातावरण संरक्षण र व्यवस्थापन, भूक्षय नियन्त्रण र नदी मुहान तथा किनारा संरक्षण गरिनेछ। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाई गल्छी पहिरो तथा खहरे नियन्त्रण र कृषि वन प्रणालीको प्रवर्धन तथा विकास गरिनेछ। पहाडी भूभाग र चुरे क्षेत्रमा वर्षाको पानी संरक्षण गरी जैविक विविधता प्रवर्धन गर्न स्थानीय तहको सहकार्यमा पोखरी निर्माण गरिनेछ। सरकारी, निजी, सहकारी र समुदायको साझेदारीमा जडीबुटी लगायत वन पैदावारमा आधारित उद्योग स्थापना गरिनेछ। वनजन्य कच्चा पदार्थमा आधारित निर्यातजन्य उद्योगहरूको स्थापना गर्न र उपकरण खरिदमा अनुदानको व्यवस्था गरेको छु। जडीबुटी लगायत वन पैदावारको सङ्कलन र प्रशोधन सहकारी मार्फत गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा पर्यटन प्रवर्धन गरिनेछ। सम्भाव्य वन क्षेत्रमा प्राकृतिक चिडाखाना र पर्यटकीय मार्ग निर्माण गरिनेछ। स्थानीय तह र वनभोक्ता समितिहरूको संलग्नतामा सीमावर्ती क्षेत्रको वन दुरुपयोग नियन्त्रण गरिनेछ। सम्भाव्य प्रदेशहरूमा सहकारी तथा निजी क्षेत्रको सहभागितामा न्यूनतम 1 जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्न बजेट प्रस्ताव गरेको छु। नेपाल टिम्बर कर्पोरेसनको वर्तमान पुँजी संरचना वृद्धि गरी यसलाई वनबाट उत्पादित काठको सिजनिङ गर्न र उद्योग तथा निर्माण क्षेत्रको माग धान्न सक्ने संस्थाको रूपमा सुदृढ गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वच्छ पानीको स्रोतको रूपमा रहेको हिमाल तथा हिमतालहरूको संरक्षणको लागि बजेट विनियोजन गरेको छु। सगरमाथा र अन्य उच्च हिमशिखर एवं आसपासका क्षेत्रहरूको सफाइमा विशेष ध्यान दिइनेछ। स्वच्छ, हरभरा र प्रदूषणमुक्त नेपाल अभियान सञ्चालन गरी जैविक विविधता तथा जलवायु परिवर्तन अनुकूलनमा सरकार, निजी क्षेत्र, सहकारी र सामुदायिक तथा गैर सरकारी क्षेत्रबीच सहकार्य गरिनेछ। काठमाडौँ उपत्यकाको वातावरणीय स्वच्छता कायम गर्न ध्वनि, धुलो र वायु प्रदूषण नियन्त्रण र फोहोर व्यवस्थापन गर्न सहयोग गरिनेछ। मुख्य सहरहरूमा वायु गुणस्तर मापन केन्द्रहरू विस्तार गर्न तथा वातावरण परीक्षण र अनुगमन कार्यलाई प्रभावकारी बनाउन बजेट व्यवस्था गरेको छु। वन तथा वातावरणमा रु 16,58,75,00,000 विनियोजन गरेको छु। उद्योग आगामी 2 वर्षभित्र चिनी औषधि, फलामे, डन्डी, काठ, सिमेन्ट लगायतका आधारभूत निर्माण सामग्रीहरूमा कम्तीमा 1 दर्जन वस्तुहरूमा आत्मनिर्भर हुने उद्देश्यले त्यस्ता उत्पादनलाई आधारभूत संरक्षण दिइनेछ। जुट, गलैँचा, तयारी पोसाक, पश्मिना, रेशम र कपासमा आधारित उद्योगहरू, जुत्ता र हस्तकला लगायतका निर्यातजन्य उद्योगहरूको प्रवर्धन गरिनेछ। फलाम खानीको वैज्ञानिक परीक्षण गरी फलाम उत्खनन एवं प्रशोधन कार्य अघि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। निजी क्षेत्रको सहभागितामा सम्भाव्य देखिएका खनिज र बहुमूल्य धातुहरूको अन्वेषण, उत्खनन र प्रशोधन गरिनेछ। प्रदेशहरूको समन्वय र सार्वजनिक र निजी क्षेत्रको सहभागितामा प्रत्येक प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र, 1 आर्थिक क्षेत्र र 1 विशेष आर्थिक क्षेत्र स्थापनाको सम्भाव्यता र पूर्वाधार निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बन्द र रुग्ण उद्योगलाई सम्भाव्यताका आधारमा सहकारी र निजी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आगामी 3 वर्षभित्र स्थानीय तहमा निजी क्षेत्र समेतको सहभागितामा उद्योग ग्राम स्थापना गरिनेछ। आगामी आर्थिक वर्ष प्रत्येक प्रदेशमा न्यूनतम 20 उद्योग ग्रामको पूर्वाधार विकासको लागि रु 28 करोड बजेट विनियोजन गरेको छु। उद्यमशीलता र सिप विकास तथा तालिमको माध्यमबाट महिला उद्यमशीलता विकास गरी उनीहरूबाट सञ्चालित हुने परियोजनामा आधारित रु 15 लाखसम्मको सामूहिक ऋणमा रु 6% ब्याज अनुदान दिने व्यवस्था गरेको छु। नेपालले मूल्य अभिवृद्धि गरी निकासी गर्न सक्ने उत्पादनमूलक उद्योगमा विदेशी लगानी भित्र्याउन प्रोत्साहित गरिनेछ। उद्योग दर्ता गर्ने प्रक्रिया सरल गरिनेछ। कबुल गरेको अवधिभित्र उत्पादन सुरु गर्ने उत्पादनमूलक उद्योगलाई कर सहुलियत दिइनेछ। उद्योगको लागि आवश्यक सडक र विद्युत पूर्वाधार निर्माणमा बजेट व्यवस्था गरेको छु। वाणिज्य तथा आपूर्ति निर्यातजन्य वस्तुहरूको पहिचान, विकास तथा उत्पादन अभिवृद्धि गरी अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरिनेछ। निर्यात प्रवर्धनका लागि विदेशस्थित सबै कूटनीतिक नियोगहरूमा हस्तकला र आधारभूत निर्यातजन्य सामानहरूको स्थायी प्रदर्शनी कक्षको लागि आवश्यक वस्तुहरू खरिद गर्न बजेट विनियोजन गरेको छु। काठमाडौँमा हस्तकला बिक्री तथा प्रदर्शनी स्थल निर्माण कार्यलाई अघि बढाइनेछ। सबै प्रदेशमा क्रमशः त्यस्ता प्रदर्शनी कक्ष स्थापना गरिनेछ। अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान वृद्धि गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न र रोजगारीका अवसर सृजना गर्न उच्च मूल्य र मूल्य अभिवृद्धि गर्ने कृषि, वन र खानीजन्य औद्योगिक उत्पादन तथा गुणस्तर अभिवृद्धि गर्न प्रोत्साहित गरिनेछ। औद्योगिक उत्पादनको निर्यातमा 5% निर्यात अनुदान दिइनेछ। निकासी वस्तुहरूमा क्वारेन्टाइन सेवा विस्तार गर्नुको साथै संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। काठमाडौँमा कन्टेनर फ्रेट स्टेसन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नेपाल गुणस्तर चिन्ह प्राप्त गर्नुपर्ने क्षेत्रको विस्तार गरिनेछ। गुणस्तर चिन्ह प्राप्त वस्तुहरूको गुणस्तर सुनिश्चित गर्नका साथै नक्कली गुणस्तर चिन्ह प्रयोग गरी गुणस्तरहीन वस्तु बिक्री वितरण रोक्न अनुगमन गर्ने कार्यलाई सशक्त बनाइनेछ।
प्रत्येक स्थानीय तहमा सहकारी संस्थाहरू मार्फत सुपथ मूल्य पसल खोल्ने व्यवस्था मिलाइनेछ। सहकारी पसलहरूले खरिद गर्ने उपभोग्य वस्तुको थोक मूल्य पसलको व्यवस्था गरिनेछ। राज्य सुविधा परिचय पत्र प्राप्त गरेका नागरिकले सुपथ मूल्यमा आधारभूत खाद्यान्न प्राप्त गर्ने व्यवस्थाको लागि अनुदानको व्यवस्था गरेको छु। आपूर्ति प्रणालीलाई प्रतिस्पर्धी बनाउनुको साथै सबै प्रकारका वस्तु तथा सेवाको एकाधिकार र मूल्य मिलिमतोको अन्त्य गरिनेछ। स्थानीय तहको सहकार्यमा बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाइनेछ। खाद्य संस्थानलाई राष्ट्रिय आपूर्ति कम्पनीको रूपमा पुनर्संरचना गरी नेसनल ट्रेडिङ लिमिटेडको सम्पत्ति र दायित्व यसै कम्पनीमा गाभिनेछ। यस कम्पनी मार्फत राज्यले तोकेको समर्थन मूल्यमा खाद्यवस्तु खरिद गर्ने र त्यस्ता वस्तुहरूको सुलभ आपूर्ति सुनिश्चित गर्ने प्रबन्ध मिलाइनेछ। दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानी गर्न रकम विनियोजन गरेको छु। पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाई 3 महिनाको लागि माग धान्न सक्ने बनाइनेछ। नेपाल आयल निगमको आपूर्ति लागत संरचना र मूल्य निर्धारण प्रणालीको पुनरावलोकन गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको लागि रु 10 अर्ब 44 करोड 92 लाख विनियोजन गरेको छु। पर्यटनबाट रोजगारी र आय आर्जन बढाउन मनोरञ्जन, प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, धार्मिक र साहसिक पर्यटनको पूर्वाधार निर्माण, बजार प्रबन्धन र सेवा सुविधाको विस्तार गरिनेछ। आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिनेछ। प्रदेश र स्थानीय तहसँगको साझेदारीमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि मुलुकभरका कम्तीमा 100 वटा नयाँ पर्यटकीय गन्तव्यस्थल पहिचान गरी विकास तथा प्रवर्धन गर्न बजेट छुट्याएको छु। पहिले देश अनि विदेशको भावना अनुरूप आन्तरिक पर्यटन प्रवर्धन अभियान चलाइनेछ। गुणस्तरीय पर्यटक भित्र्याउन पर्यटन सेवाको विविधीकरण गरिनेछ। केही मौसममा मात्र सीमित रहेको हालको पर्यटनलाई बाह्रैमास चलायमान बनाइनेछ। नेपाल पर्यटन बोर्डबाट भारत र चीन लक्षित पर्यटन प्रवर्धन कार्यक्रमलाई विशेष रूपमा अघि बढाइनेछ। स्तरीय होटल तथा रिजोर्टहरू लगायतका पर्यटकीय सेवाका लागि आवश्यक पूर्वाधार निर्माणमा सरकारले सहजीकरण गर्नेछ। नेपाललाई माइस टुरिज्म केन्द्रको रूपमा विकास गर्न आवश्यक पूर्वाधार विकास गरिनेछ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानलाई मानित विश्वविद्यालयको रूपमा विकास गर्न आवश्यक पूर्वाधार तयार गरिनेछ। पर्यटन क्षेत्रको सूचना, जानकारी र वित्तीय पक्षलाई सेटेलाइट लेखा प्रणालीमा आबद्ध गरिनेछ। हिमाल आरोही र पदयात्री पर्यटकहरूको सुरक्षा र आकस्मिक उद्धारको भरपर्दो व्यवस्था मिलाइनेछ। अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटनको प्रचार प्रसार र बजारीकरण गर्न विदेशी स्थित नियोगहरूलाई परिचालन गरिनेछ। पर्यटन क्षेत्रको विकासको लागि रु 5 अर्ब 20 करोड 34 लाख विनियोजन गरेको छु। हवाई पूर्वाधार। नेपालको हवाई उड्डयन क्षेत्रलाई सुरक्षित, नियमित, विश्वसनीय र गुणस्तरीय बनाउन उच्चतम प्रविधिको प्रयोग र प्राविधिक जनशक्तिको विकास गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सुरु गर्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अघि बढाउन र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी सञ्चालन गरिनेछ। विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा स्तरोन्नति गरी छिमेकी मुलुकहरूसम्म उडान सुरु गरिनेछ। आन्तरिक विमानस्थलको निर्माणलाई तीव्रता दिइनेछ। दाङमा वैकल्पिक विमानस्थल निर्माणको कार्य अघि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई व्यवस्थित गर्न काभ्रे पलाञ्चोकमा वैकल्पिक आन्तरिक विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। आन्तरिक विमानस्थल विस्तार सम्बन्धमा गुरु योजना तयार गरिनेछ। विपद प्रभावित पर्यटक तथा अन्य व्यक्तिलाई आपतकालीन उद्धार गर्न हेलिप्याड नपुगेका सबै स्थानीय तहमा स्थानीय तहले उपलब्ध गराउने जग्गामा हेलिप्याड निर्माण गरिनेछ। हवाई क्षेत्रमा रु 19 अर्ब 35 करोड विनियोजन गरेको छु। संस्कृति। लोपोन्मुख भाषा, धर्म र संस्कृतिको संरक्षण गर्न बजेट व्यवस्था गरेको छु। काठमाडौँको कीर्तिपुर स्थित जातीय सङ्ग्रहालयलाई नेपालको परम्परा, भाषा, संस्कृति, रीतिरिवाज र रहनसहन झल्काउने गरी राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माणको लागि आवश्यक रकम छुट्याएको छु। समान प्रकृतिका सङ्ग्रहालयहरूलाई एकीकृत गरी राष्ट्रिय सङ्ग्रहालयमा रूपान्तरण गरिनेछ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र अन्य सांस्कृतिक प्रतिष्ठानलाई एक आपसमा गाभी एउटै प्रभावकारी संस्था बनाइनेछ। स्रष्टाहरूको सृजनाको उचित कदर गर्न प्रतिलिपि अधिकार संरक्षणको लागि कानुनी र व्यवस्थापकीय सुधार गरिनेछ। पशुपति क्षेत्र तथा लुम्बिनी क्षेत्रको निर्माण सम्पन्न गर्न, जनकपुरको जानकी मन्दिर संरक्षण गर्न र लिच्छवीकालीन ललित कलाको विश्वविख्यात नमुना कैलाशकोट भवनको अध्ययन तथा उत्खनन गर्न बजेटको व्यवस्था गरेको छु। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। रानी पोखरी, धरहरा, काष्ठमण्डप लगायतका सम्पदाहरूको पुनर्निर्माण कार्य आगामी 3 वर्षमा सम्पन्न गरिनेछ। खानेपानी। 3 वर्षभित्र सबै नागरिकलाई आधारभूत खानेपानी पूर्वाधारमा पहुँच सुनिश्चित गर्न आगामी आर्थिक वर्ष अधुरा आयोजनाहरू यथाशीघ्र सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। खानेपानीको स्रोत संरक्षण गरी सहरी क्षेत्रमा खानेपानी उपलब्ध गराउन विशेष जलाधार क्षेत्र तोकी संरक्षण र व्यवस्थापन गर्ने कार्यको लागि
आवश्यक बजेट व्यवस्थापन गरेको छु। निश्चित समयमा सबैलाई आधारभूत खानेपानी उपलब्ध गराउने गरी स्थानीय तह र सामुदायिक तथा गैर सरकारी संस्थाहरूले उपभोक्तासँग लागत सहभागितामा खानेपानी आयोजनाहरूको लागि समपूरक अनुदानको व्यवस्था गरेको छु। खानेपानी र सिँचाइको आवश्यकता एकसाथ परिपूर्ति गर्ने उद्देश्यले प्रदेश र स्थानीय तहसँगको सहकार्यमा सौर्य र वायु लगायतको वैकल्पिक ऊर्जामा आधारित उच्च प्रविधियुक्त सिँचाइ र खानेपानीका आयोजनाहरू सञ्चालनमा ल्याइनेछ। मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको कामलाई यथाशीघ्र सम्पन्न गरी काठमाडौँ उपत्यकामा खानेपानी वितरण कार्य सुरु गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। मेलम्ची दोस्रो चरणको आयोजना प्रारम्भ गर्नुको साथै खानेपानीको वैकल्पिक स्रोत व्यवस्थापन र एकीकरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। ठुला नदीहरूमा नमुना खानेपानी आयोजना सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। खानेपानी क्षेत्रका लागि रु 24 अर्ब 5 करोड 75 लाख विनियोजन गरेको छु। सरसफाइ आगामी 3 वर्षभित्र सबै नेपालीलाई आधारभूत सरसफाइको पहुँच सुनिश्चित गर्न आर्थिक वर्ष 2075-76लाई राष्ट्रिय सरसफाइ अभियान वर्षको रूपमा मनाइनेछ। सबै घरमा शौचालय निर्माण गरी नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरिनेछ। खुला दिशा मुक्त क्षेत्रमा स्थानीय तहको सहकार्यमा पूर्ण सरसफाइ कार्यक्रम सञ्चालन गरिनेछ। सङ्गठित क्षेत्रको सामाजिक उत्तरदायित्वको रकम समेत यसै कार्यक्रममा परिचालन गरिनेछ। सहरी क्षेत्र राजमार्ग आसपास र सार्वजनिक स्थानहरूमा सुविधा सम्पन्न स्मार्ट शौचालयहरू निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण 5 वर्षभित्र सबै सिँचाइयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने गरी निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न र नयाँ आयोजनाहरू सुरु गर्न बजेट विनियोजन गरेको छु। जलस्रोत आयोजना सञ्चालन गर्दा सम्भाव्यताको आधारमा खानेपानी, सिँचाइ, विद्युत, नदी नियन्त्रण र वातावरण प्रवर्धन पक्षलाई समेटी बहुद्देश्य आयोजनाको रूपमा विकास गरिनेछ। प्रदेश तथा स्थानीय तहसँगको लागत सहभागितामा साना सिँचाइ, टार सिँचाइ, स्यालो ट्युबवेल लगायतका साना तथा मझौला आयोजनाहरू सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। तमोर, चिसाङ, सुनकोशी, मरिन, सुनकोशी, कमला, कालीगण्डकी, तिनाउ र पश्चिम सेती, कैलाली, पाण्डुल सिँचाइ लगायतका नदी पथान्तर आयोजनाहरूको सम्भाव्यता अध्ययन र बृहत दाङ उपत्यका सिँचाइ आयोजना सुरु गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन, रानी, जमरा, कुलरिया, सिक्टा र बबई सिँचाइ आयोजनाहरूको निर्माण कार्यलाई तीव्रता दिन रु 10 अर्ब 49 करोड 39 लाख विनियोजन गरेको छु। नयाँ प्रविधिमा आधारित सौर सिँचाइ अनुदान रकममा रु 35 करोड छुट्याएको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा समुदाय समेतको सहभागितामा नदी नियन्त्रण कार्यलाई अभियानको रूपमा अघि बढाइनेछ। स्थानीय तहमा सुरु गरिने जैविक विधिमा आधारित एवं नवप्रवर्तनमूलक नदी नियन्त्रणमा समपूरक अनुदानको व्यवस्था गरेको छु। ठुला नदीहरूको नियन्त्रण गर्दै जनधनको सुरक्षा गर्न सञ्चालित जनताको तटबन्ध कार्यक्रमको लागि रु 2 अर्ब 96 करोड 92 लाख बजेट विनियोजन गरेको छु। मौसम परिवर्तनको पूर्वानुमानलाई सहज बनाउन पाल्पा र उदयपुरमा राडर उपकरण जडान गरी 1 हप्तासम्मको मौसम तथा जलवायु पूर्वानुमानको सूचना कृषक, पर्यटक लगायत सरकारवालाले प्राप्त गर्न सक्ने प्रबन्ध मिलाइनेछ। ऊर्जा विकास आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउन जलविद्युत र सबै प्रकारको नवीकरणीय ऊर्जाको विकास तथा विस्तारमा जोड दिनेछ। विक्रम सम्वत 2075-2085 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाई आयोजनाहरू कार्यान्वयन गरिनेछ। सम्भाव्य प्रत्येक प्रदेशमा कम्तीमा एक बहुद्देश्य जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर, कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। पश्चिम सेती आयोजना नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ। चिसापानी कर्णाली बहुद्देश्य आयोजनाको निर्माण अघि बढाउन प्रारम्भिक कार्य सुरु गरिनेछ। राष्ट्र सेवक कर्मचारी लगायत स्वदेश र वैदेशिक रोजगारीमा संलग्न सबै श्रमिकको लगानीमा उपयुक्त प्रकारको जलविद्युत आयोजना अघि बढाइनेछ। विद्युत उत्पादनमा सम्मिश्रित वित्तीय स्रोत परिचालन गरिनेछ। सर्वसाधारण जनताको लगानीमा 3000 मेगावाटसम्मको आकर्षक जलविद्युत आयोजना कार्यान्वयनमा ल्याइनेछ। निर्माण सम्पन्न हुने विद्युत आयोजनाको जलविद्युत प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु। बुटवल, गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको थालनी र अन्य निर्माणाधीन प्रसारण लाइनहरूको निर्माण सम्पन्न गरिनेछ। लम्की, बरेली, दोबी, पूर्णिया र कोवलपुर लखनऊ प्रसारण लाइनहरूको डिपिआर सुरु गरिनेछ। आगामी 5 वर्षभित्र नेपाल चीन जोड्ने गल्छी रसुवागढी केरुङ प्रसारण लाइन निर्माण सम्पन्न गरिनेछ। पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी पुष्पलाल लोकमार्गको समान्तरमा र नदी बेसिनका आधारमा उत्तर दक्षिण प्रसारण लाइन निर्माण गरिनेछ। निजी लगानीकर्ताहरूलाई प्रसारण लाइनको विकासमा सहभागी गराउन निर्माण र हस्तान्तरण
अवधारणामा आयोजनाको विकास गरिनेछ। प्रसारण लाइनबाट प्रभावित घर परिवारलाई विद्युत आयोजनामा लगानीको अवसर प्रदान गर्ने व्यवस्था मिलाइनेछ। विद्युत नियमन आयोग गठन गरी विद्युत खरिद सम्झौता र विद्युत शुल्क निर्धारण लगायतको कार्यलाई व्यवस्थित गरिनेछ। देशैभरि क्रमशः स्मार्ट मिटर प्रणाली लागू गरिनेछ। वितरण प्रणालीलाई स्वचालित एवं आधुनिकीकरण गरी स्मार्ट ग्रिड प्रणालीको रूपमा विकास गरिनेछ। सबैलाई आधुनिक र नवीकरणीय ऊर्जामा पहुँच पुर्याउन सबै सम्भाव्य स्थलहरूमा जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा एवं अन्य नवीकरणीय ऊर्जाको प्रविधिलाई प्रोत्साहित गरिनेछ। नेपाल सरकार स्थानीय तह र समुदायको सहकार्यमा ग्रामीण विद्युतीकरणलाई तीव्रता दिनेछ। यसका लागि रु 5 अर्ब विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा तराई, मधेस तथा पहाडी क्षेत्रका सम्भाव्य स्थानहरूमा विपन्न 25,000 घर परिवारलाई गोबर ग्यास प्लान्ट जडानमा अनुदान दिन रु 50 करोड बजेट विनियोजन गरेको छु। शहरी तथा व्यावसायिक बायोग्यास प्लान्टको जडानको लागि समेत अनुदानको व्यवस्था गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा सहकारी तथा सामुदायिक क्षेत्रबाट सञ्चालन हुने साना जलविद्युत र नवीकरणीय ऊर्जा उत्पादनमा अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। सबै स्थानीय तहलाई वायु, सौर्य र फोहोरबाट ऊर्जा उत्पादन गर्न सङ्घीय सरकारले समपूरक अनुदान दिने व्यवस्था मिलाएको छु। ऊर्जा क्षेत्रको लागि रु 83 अर्ब 89 करोड र 52 लाख बजेट विनियोजन गरेको छु। आवास, भवन र सहरी पूर्वाधार। नागरिकको मौलिक हकको रूपमा रहेको सुरक्षित आवास सुनिश्चित गर्न जनता आवासका अतिरिक्त नयाँ कार्यक्रमहरू सुरु गरिनेछ। यस क्रममा आगामी आर्थिक वर्ष गरिबीको रेखामुनि रहेका घर परिवारहरूले सुरक्षित आवासको निर्माण आफैले गर्न चाहेमा प्रति परिवार जस्तापाता, सहुलियत दरको काठ लगायतका सामग्री खरिदको लागि प्रति परिवार रु 50,000 अनुदान दिने व्यवस्था गरेको छु। भूमिहीन तथा प्रकोपका कारण घरबारविहीन भएका परिवारलाई समेत यस कार्यक्रममा समावेश गरी सुरक्षित एवं व्यवस्थित बसोबासको विकास गरिनेछ। सङ्घीय सरकार स्थानीय तह र सम्बन्धित परिवारहरूको सहभागितामा पराल वा खरको छाना भएका घर परिवारलाई जस्तापाताको छाना मुनि ल्याउने गरी सुरक्षित नागरिक आवास कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा एक पटकको लागि सुकुम्बासीको आवास समस्याको समाधान खोजिनेछ। भौगोलिक रूपमा विकट तथा विपदको उच्च जोखिमयुक्त स्थानमा बसोबास गरेका घर परिवारलाई स्थानीय तहको सहयोग र सहकार्यमा नजिकको एकीकृत बस्तीमा स्थानान्तरण हुन प्रोत्साहित गरिनेछ। सङ्घीय संसद भवन निर्माण सुरु गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश राजधानी र स्थानीय तहका केन्द्रहरूको एकीकृत पूर्वाधार विकास योजना तयार गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। सम्भाव्यताको आधारमा सहरहरूलाई मेगा सिटी, हरित सहर र स्मार्ट सिटीको रूपमा विकास गर्न बजेट विनियोजन गरेको छु। मनोरञ्जन लगायतको अत्यावश्यक सुविधा सहितको सहरी पूर्वाधारको निर्माणमा जोड दिनेछ। ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सहरहरूको पुनरुत्थान गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत तराई, मधेस लगायतका 21 जिल्ला सदरमुकाम सहरहरूको पूर्वाधार विकास र सौन्दर्यीकरणको लागि सञ्चालित आयोजनाहरूको लागि आवश्यक रकम विनियोजन गरेको छु। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शन केन्द्रको निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। साझा यातायात सहकारी संस्थाको ललितपुर स्थित जमिनमा सार्वजनिक निजी सहकारी सहभागितामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बागमती सुधार आयोजनालाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सभ्यताका रूपमा रहेको बागमती, विष्णुमती, रुद्रमती, इच्छुमती, इन्द्रमती, मनोहरा, हनुमन्ती र नखुखोला लगायतका नदीहरू ढल र फोहोर मुक्त बनाइनेछ। भवन र सहरी विकासका लागि रु 33 अर्ब 37 करोड 89 लाख बजेट विनियोजन गरेको छु। यातायात पूर्वाधार। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्न विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न गरी निर्माण कार्य सुरु गर्न, काठमाडौँ निजगढ द्रुतमार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग निर्माण गर्न र राष्ट्रिय राजमार्गहरूलाई एक्सप्रेस हाइवेको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। मुलुकको दक्षिणी सीमासम्म जोडिएका जिल्लाका दक्षिणी सीमा नाकादेखि सदरमुकाम हुँदै पूर्व पश्चिम राजमार्गसम्म जोड्ने सडकहरूलाई मध्य पहाडी पुष्पलाल लोकमार्गसम्म जोड्ने गरी क्रमशः विस्तार गरिनेछ। चुरे तथा भित्री मधेसका उपत्यकाहरूलाई कृषि, व्यावसायिक तथा औद्योगिक कोरिडोरको रूपमा विकास गर्न झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्मको मदन भण्डारी राजमार्गलाई मेची नगरपालिकाको पाटापुरसम्म विस्तार गरिनेछ। यो राजमार्ग निर्माण गर्नको लागि रु 4 अर्ब 50 करोड बजेट विनियोजन गरेको छु। केमाथाङका रानी सडक र रसुवागढी गल्छी ठोरी सडकको मुख्य कार्य सम्पन्न गरिनेछ। निर्माणाधीन कालीगण्डकी कोरिडोरलाई उत्तरी नाका कोरलादेखि विस्तार गरी दक्षिणी नाका त्रिवेणीसम्म जोडिनेछ। प्रत्येक प्रदेशलाई कम्तीमा एक अन्तर्राष्ट्रिय व्यापारिक नाकासँग जोड्नको लागि पूर्वाधार विकास गर्ने व्यवस्था मिलाएको छु। सेती राजमार्ग टिकापुर लोडे चैनपुर ताक्लाकोट तथा कर्णाली राजमार्गलाई डोल्पा, मुगु र हुम्लाउ
हुँदै उत्तरी सीमासम्म जोड्ने गरी गमगढी नागमा सिमीकोट हिल्सा र दुनै मरिमला पास खण्डको निर्माण एवं स्तरोन्नतिको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 7 नम्बर प्रदेशको सडक संरचनालाई सीमा क्षेत्रको राष्ट्रिय राजमार्गसम्म जोडिने गरी विस्तार गरिनेछ। दक्षिणी सीमा जोडिएका स्थानीय तह र अन्य भौतिक पूर्वाधारहरूको दृष्टिकोणले पछाडि परेका क्षेत्रहरूमा तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गर्न रु 3 अर्ब 53 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा पृथ्वी राजमार्गको नौबिसे नागढुङ्गा खण्डमा सुरुङमार्ग निर्माण कार्य आरम्भ गरिनेछ। टोखा छ अरे गुल्चु भन्ज्याङ सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डको सिद्धबाबा खण्ड, अरण्यकी राजमार्गको कोटेश्वर जडीबुडी खण्ड, बिपी लोकमार्गको खुरकोट चियाबारी खण्ड, बिपी नगर खुटिया दिपाल खण्ड र गणेश मानसिंह मार्गको थानको चितलाङ खण्डमा सर्वेक्षण गरी सुरुङमार्ग निर्माण प्रारम्भ गरिनेछ। जटिल किसिमका सुरुङ निर्माणमा प्रयोग हुने उच्च प्रविधिका सुरुङ खन्ने मेसिन, भारी निर्माण उपकरण एवं पूर्वाधार निर्माणमा प्रयोग हुने अन्य उपकरणहरू सम्बन्धी सेवा उपलब्ध गराउन र ठुला आयोजनाको सम्भावना अध्ययन, विस्तृत डिजाइन एवं निर्माण समेतको काम गर्न निजी क्षेत्रको संलग्नतामा पूर्वाधार निर्माण तथा परामर्श कम्पनी स्थापना गरिनेछ। पर्यटकीय सम्भाव्य स्थलहरू आसपास निर्माण हुने राजमार्गका पुलहरू कलात्मक बनाउन तथा रणनीतिक सडक पुल निर्माण सम्पन्न गरी सडक यातायात सुचारू गर्नका लागि रु 5 अर्ब 34 करोड 77 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको कार्यक्षेत्र भित्र परेका निर्माणाधीन पुलहरू निर्माण सम्पन्न गरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिनेछ। सडक मर्मत सम्भारको दिगो व्यवस्थापनका लागि निर्माण सम्पन्न सडक आयोजनाहरू सडक बोर्डको मातहतमा ल्याइनेछ। सडक प्रयोग गर्नेले प्रयोग बापत कर तिर्नै पर्ने सिद्धान्त अनुरूप सडक करको माध्यमबाट सडक मर्मतका लागि वित्तीय स्रोत व्यवस्थापन गरिनेछ। ठुला सडकहरूको सडक मर्मतको जिम्मा सडक बोर्डलाई दिइनेछ। सडक बोर्डको बजेट वृद्धि गरी रु 5 अर्ब 50 करोड पुर्याएको छ। आगामी आर्थिक वर्षमा मेची महाकाली विद्युतीय रेलमार्गको काकरबिटा बर्दिवास, बुटवल घटा चौकी र मेची महाकाली काठमाडौँ लिङ्क मार्गको सम्भाव्यता अध्ययन र डिपिआर तयार गरिनेछ। आगामी वर्षमा वीरगञ्ज काठमाडौँ र बर्दिवास सिमरा रेलमार्ग र रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको डिपिआर तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ उपत्यकामा केबल कार, मेट्रो रेल र मोनोरेल सञ्चालन गर्न सम्भाव्यता अध्ययन तथा डिपिआर सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। कोशी गण्डकी र कर्णाली नदीमा जलमार्ग यातायात सञ्चालनको लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न गरिनेछ। यातायात पूर्वाधार विकासको लागि रु 1 खर्ब 9 अर्ब 38 करोड 37 लाख बजेट विनियोजन गरेको छु। भूकम्प तथा बाढी पछिको पुनर्निर्माण। आगामी आर्थिक वर्ष भूकम्प पीडितहरूको निजी आवास निर्माण कार्य सम्पन्न गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बाढी, पहिरो र डढेलो लगायतका सबै प्रकारका प्राकृतिक प्रकोप पीडितहरूको आवास निर्माणका लागि समेत बजेट व्यवस्था गरेको छु। पुनर्निर्माणका अन्य आयोजनाहरू तोकिएको समयमै सम्पन्न गर्न निर्माण कार्यलाई थप तीव्रता दिइनेछ। पुनर्निर्माणका लागि रु 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा विपद व्यवस्थापनको लागि पूर्व तयारी गरिनेछ। विपद प्रभावितले अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गरिनेछ। यसको लागि आवश्यक रकम छुट्याएको छु। स्थानीय पूर्वाधार। स्थानीय तहमा आवश्यक पूर्वाधार विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको समन्वय र सहजीकरणमा कार्यान्वयन हुने गरी प्रदेश तथा स्थानीय तह समेतमा लागत साझेदारीमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सदस्यको संयोजकत्वमा त्यस निर्वाचन क्षेत्रका सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरू एवं स्थानीय तहका प्रमुखहरू रहेको समितिले आयोजना, छनौट तथा अनुगमन गर्नेछ। यस कार्यक्रम अन्तर्गत एउटा निर्वाचन क्षेत्रमा 3 वर्षभित्र सम्पन्न हुने गरी सडक, खानेपानी, सिँचाइ र नदी नियन्त्रण सम्बन्धी बढीमा 5वटा आयोजना सञ्चालन गरिनेछ। यसका लागि प्रत्येक निर्वाचन क्षेत्रमा रु 4 करोडका दरले बजेट विनियोजन गरेको छु। स्थानीय तहको समेत लागत साझेदारीमा गाउँपालिका तथा नगरपालिका र वडा कार्यालयहरूको प्रशासकीय भवन निर्माण गर्न जिल्ला समन्वय समितिको खातामा हाल निष्क्रिय रहेका विभिन्न कोषहरूलाई उपयोग गरिनेछ। तराई मधेसका मानव विकासको सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका स्थानीय तहहरूमा सघन रूपमा सामाजिक आर्थिक रूपान्तरण र भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गर्न तराई मधेस समृद्धि कार्यक्रम लागू गरिनेछ। साबिकको सीमा क्षेत्र विकास कार्यक्रमलाई यसै कार्यक्रमभित्र आबद्ध गरिनेछ। यस कार्यक्रमको लागि रु 2 अर्ब 3 करोड 6 लाख विनियोजन गरेको छु। 3 वर्षभित्र सम्भाव्य सबै ठाउँमा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्ष रु 3 अर्ब 11 करोड 40 लाख बजेट विनियोजन गरेको छु।
गरिबसँग विश्वेश्वर कार्यक्रमलाई अन्य गरिबी निवारणको कार्यक्रमहरूसँग समन्वय गरी चरम गरिबी भएका स्थानीय तहमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सूचना तथा सञ्चार सबै प्रकारका सूचनाका माध्यममा नेपालीको पहुँच पुर्याउन आम सञ्चार माध्यमलाई निष्पक्ष, मर्यादित र जिम्मेवार, व्यावसायिक र प्रतिस्पर्धी बनाइनेछ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकृत गरी सार्वजनिक प्रसारण संस्थाको रूपमा सञ्चालन गरिनेछ। नेपाली पत्रकारितामा गुणस्तरीय, व्यावसायिक र स्वच्छ अभ्यासलाई प्रोत्साहित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागमा अनुसन्धान र प्रयोगात्मक कक्षाहरूसहितको आधुनिक भवन निर्माण गर्न बजेट व्यवस्था गरेको छु। पत्रकार दुर्घटना बिमा र पत्रकार वृत्ति कोषलाई पत्रकारको हित र कल्याणमा परिचालन गर्न अनुदानको व्यवस्था गरेको छु। मुद्रण विभाग र सुरक्षण मुद्रण विकास समितिलाई सुरक्षण मुद्रण कम्पनीमा रूपान्तरण गरी उच्च सुरक्षायुक्त गुणस्तरीय रूपमा छपाई कार्य गर्ने व्यवस्थाको लागि पूर्वाधार निर्माण गर्न रु 65 करोड विनियोजन गरेको छु। सरकारी, निजी र विदेशी साझेदारीमा चलचित्र नगरी निर्माण गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। चलचित्र व्यवसायमा लाग्ने मूल्य अभिवृद्धि कर, चलचित्र विकास शुल्क लगायतका राजस्व सङ्कलनलाई व्यवस्थित गर्न इलेक्ट्रोनिक टिकटिङ सहित चलचित्र वितरण र प्रदर्शन गर्न बक्स अफिस प्रणाली लागू गरिनेछ। सन्देशमूलक चलचित्रलाई प्रदर्शनीमा लाग्ने करमा सहुलियत दिइनेछ। ग्रामीण दूरसञ्चार कोषमा रहेको रकम उपयोग गरी सबै स्थानीय तहसम्म अप्टिकल फाइबर बिछ्याउने कार्य तीव्रताका साथ अघि बढाइनेछ। हुलाक सेवालाई प्रतिस्पर्धी, व्यावसायिक र विश्वसनीय बनाउन आवश्यक सुधार कार्य अघि बढाउनेछ। यातायात व्यवस्थापन सार्वजनिक यातायातलाई प्रतिस्पर्धी र व्यवस्थित बनाइनेछ। सवारी साधन दर्ता, नवीकरण र सवारी चालक प्रमाणपत्र प्रदेशबाट दिने व्यवस्था मिलाइनेछ। यातायात व्यवस्थाको सुदृढीकरण गर्नका लागि डाटा सेन्टर स्थापना, सवारी साधनमा इम्पोस्ट नम्बरको प्रयोग एवं स्मार्ट कार तयार गर्ने लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। तत्काल शहरी क्षेत्रमा सञ्चालन हुने र दीर्घकालमा मुलुकभरि विद्युतीय प्रविधिबाट सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरूको उत्पादन, आयात र प्रयोगलाई प्रोत्साहित गर्न आवश्यक व्यवस्था मिलाएको छु। सघन रूपमा यातायात सञ्चालन हुने स्थलहरूमा विद्युत चार्जिङ स्टेसनहरू स्थापना गरिनेछ। यातायात व्यवस्थापन शीर्षकमा रु 1 अर्ब 43 करोड 44 लाख विनियोजन गरेको छु। वित्तीय क्षेत्रमा वित्तीय सेवामा सबै नेपालीहरूको सहज पहुँच वृद्धि गरिनेछ। वित्तीय क्षेत्रमा नियमनकारी निकायहरूको क्षमता अभिवृद्धि गर्न नेपाल राष्ट्र ब्याङ्क ऐन, बिमा ऐन र धितोपत्र ऐनमा समसामयिक संशोधन गरिनेछ। 1 वर्षभित्र सबै नेपालीको ब्याङ्क खाता खोल्ने अभियान र सञ्चालन गरिनेछ। आगामी वर्षदेखि सरकारको राजस्व असुली र खर्चको भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाइनेछ। लघुवित्त संस्था र वित्तीय सहकारीलाई कर्जा सूचना केन्द्रको सञ्जालमा आबद्ध गरिनेछ। वैदेशिक रोजगार कर्जा, शिक्षित बेरोजगार कर्जा, शैक्षिक कर्जा तथा बिना धितो कर्जा प्रदान गरिने अन्य सबै कर्जाहरू यसको दायरामा ल्याइनेछ। कर्जा चुक्ता नगर्नेहरूलाई नागरिक सुविधाबाट वञ्चित हुने व्यवस्था गरिनेछ। साना निक्षेपकर्ताको निक्षेपको अनिवार्य बिमा सीमा वृद्धि गरी रु 3 लाख र धितोरहित प्रवाह हुने साना कर्जा सुरक्षण गर्ने रकमको सीमा रु 10 लाख पुर्याउने व्यवस्था मिलाइनेछ। आगामी 2 वर्षभित्र सबै बिमा कम्पनीहरूले कुल बिमा कारोबारमध्ये लघु बिमा कारोबारमा कम्तीमा 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ। 1 अर्ब वा सोभन्दा बढीको पुँजीमा स्थापित सबै उत्पादनमूलक कम्पनीहरूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भई पुँजी बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिनेछ। प्राइभेट इक्विटी, भेन्चर फन्ड र हेज फन्ड लगायतका नयाँ संस्थाहरूलाई पुँजी बजारमा प्रवेश गराइनेछ। नेपालको क्रेडिट रेटिङ गराई विदेशी लगानी र ऋण प्रवाहलाई सहजीकरण गरिनेछ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष लगायतका अन्य कोषहरूको प्रभावकारी नियमन गर्न नियामक निकायको व्यवस्था गरिनेछ। हुलाक बचत ब्याङ्कलाई खारेज गरी सञ्चित रकम वाणिज्य ब्याङ्कहरूमा खातासहित हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। गरिबी निवारण कोष, ग्रामीण स्वावलम्बन कोष र युवा स्वरोजगार कोषहरूबाट सञ्चालित अनुदान र ऋणको कार्यक्रमहरूलाई समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। विभिन्न सरकारी कोषहरूमा निष्क्रिय रहेको रकमलाई पुँजी निर्माणमा प्रयोग गरिनेछ। सरकार र निजी क्षेत्रको सहकार्यमा स्थापनाको चरणमा रहेको पूर्वाधार विकास ब्याङ्क सञ्चालनमा ल्याइनेछ। वित्तीय क्षेत्रले सम्मिश्रित वित्त विधि मार्फत पूर्वाधारमा लगानी गर्ने सम्बन्धमा नीतिगत व्यवस्था गरिनेछ। नेपालमा सञ्चालित जीवन तथा निर्जीवन बिमा कम्पनीहरूले बिमा लेखाङ्कको कम्तीमा 20% अनिवार्य रूपमा नेपाल पुनर्बिमा कम्पनीमा पुनर्बिमा गर्नुपर्ने व्यवस्था मिलाएको छु। लगानी प्रवर्धन व्यवसाय दर्तादेखि खारेजीसम्मका सबै प्रक्रियालाई पूर्वानुमानयोग्य, सरल, पारदर्शी र सूचना प्रविधिमा आधारित बनाइनेछ। नेपाललाई अन्तर्राष्ट्रिय लगानी गन्तव्यको रूपमा स्थापित गरिनेछ। राष्ट्रिय पुँजी निर्माणको परिपोषकको रूपमा बाह्य लगानी आकर्षित गरिनेछ।
लगानी प्रवर्धन गर्न कानुनी र संस्थागत प्रक्रिया सरलीकरण गरिनेछ। समय सीमा निर्दिष्ट गरी एकल बिन्दुबाट सबै सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। लगानी बोर्ड ऐन संशोधन गरी यसलाई सार्वजनिक निजी साझेदारी समेतको एकद्वार प्रणालीबाट लगानी अनुमति दिने संस्थाको रूपमा सुदृढ तुल्याइनेछ। नेपालमा अन्तर्राष्ट्रिय आर्थिक सहयोग अभिवृद्धि गर्न विकास सहायता नीति परिमार्जन गरिनेछ। प्रदेश र स्थानीय तहसम्म वैदेशिक सहायता प्रवाह गर्ने स्पष्ट प्रक्रिया निर्धारण गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन। सरकारले भ्रष्टाचारलाई निषेध गर्दै भ्रष्टाचारजन्य क्रियाकलापमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। भ्रष्टाचारजन्य गतिविधिको संरक्षण तथा पक्षपोषण गर्ने संस्कृतिको अन्त्य गर्दै भ्रष्टाचार गर्ने र गराउने दुवैलाई कानुनको दायरामा ल्याइनेछ। सूचना प्रविधिको क्षेत्रमा भएको असल अभ्यासलाई अनुसरण गरी आगामी दिनमा सरकारले प्रदान गर्ने सबै सेवाहरूलाई क्रमशः विद्युतीय प्रणालीमा रूपान्तरण गरिनेछ। सरकारले सबै प्रकारको सेवा गुणस्तरको मानक तयार गर्नेछ। निर्णय प्रक्रियालाई शीघ्र र पारदर्शी बनाई निर्णय गर्ने पदाधिकारीलाई नतिजाप्रति उत्तरदायी र जिम्मेवार बनाइनेछ। आर्थिक अनुशासनको कडाइका साथ पालना गरिनेछ। पारस्परिक कानुनी सहायताको माध्यमबाट सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराध नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। सार्वजनिक संस्थानहरूको सबलीकरणको लागि आगामी आर्थिक वर्षमा सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापन सम्बन्धी ऐन तर्जुमा गरिनेछ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका गैर सरकारी संस्थाहरूको समन्वय तथा अनुगमन प्रभावकारी बनाइनेछ। गैर सरकारी संस्थाहरूले परिचालन गरेको सहयोग रकम सञ्चालित कार्यक्रम र त्यसबाट प्राप्त उपलब्धि समेतको प्रतिवेदन अनिवार्य रूपमा सम्बन्धित निकायमा बुझाइ सार्वजनिक समेत गर्नुपर्ने व्यवस्था मिलाइएको छ। कानुन तथा न्याय। न्यायमा सबैको पहुँच सुनिश्चित गर्न न्याय प्रणालीमा सुधार, न्याय निरूपणमा शीघ्रता एवं निःशुल्क कानुनी सेवालाई विस्तार गरिनेछ। संविधानले तोकेको समय सीमाभित्र नागरिकका मौलिक हकको कार्यान्वयन गर्न आवश्यक पर्ने कानुन तर्जुमा गरिनेछ। संविधान कार्यान्वयनको लागि तिनै तहको साझा सूचीमा रहेका तथा अन्य विषयका आवश्यक कानुनको तर्जुमालाई तीव्रता दिइनेछ। न्यायपालिकालाई प्रभावकारी बनाउन न्यायपालिकाको तेस्रो रणनीतिक योजनाको कार्यान्वयन गरिनेछ। महान्यायाधिवक्ताको कार्यालयको दोस्रो रणनीतिक योजनाको कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। शान्ति प्रक्रियाका बाँकी कार्यहरू पुरा गरिनेछ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई निर्धारित समयभित्र कार्य सम्पन्न गर्न आवश्यक स्रोत साधनको व्यवस्था मिलाएको छु। सबै नागरिकको मानव अधिकार सुनिश्चित गर्न घर घरमा मानव अधिकार कार्यक्रमलाई जनस्तर रूपमा कार्यान्वयनमा ल्याइनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध। विदेशस्थित नेपाली नियोगहरूको पुनरावलोकन गरी प्रभावकारी नभएका नियोगहरूलाई खारिज गरिनेछ। राजधानी सेवालाई पासपोर्ट प्रणालीमा स्तरोन्नति गर्न आवश्यक प्रक्रिया आरम्भ गरिनेछ। नेपालका मित्र राष्ट्रहरूसँग व्यापार, लगानी, पर्यटन, श्रम, वातावरण तथा प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि गर्न आर्थिक कूटनीतिको परिचालनलाई प्रभावकारी बनाइनेछ। राष्ट्रिय सुरक्षा। मुलुकमा प्रभावकारी शान्ति, सुरक्षा र अमन चैन कायम गरी जनताको सुरक्षाको अनुभूति गराई विकास र समृद्धिका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको क्षमता अभिवृद्धि गरी आधुनिक र व्यावसायिक तुल्याउनेछ। नेपाली सेनाको बङ्करदेखि ब्यारेक कार्यक्रमलाई निरन्तरता दिएको छु। साइबर अपराध र मानव बेचबिखनको बदलिँदो स्वरूपलाई मध्यनजर गरी नेपाल प्रहरी साइबर ब्युरो र मानव बेचबिखन ब्युरो स्थापना गरिनेछ। 5 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुरूप आगामी वर्ष थप 15 जिल्लामा यो कार्यक्रम विस्तार गरिनेछ। कारागारमा रहेका कैदीहरूलाई प्रदान गरिने दैनिक जीवन निर्वाह खर्च साविक रु 45बाट बढाई रु 60 पुर्याएको छु। कैदीका छोराछोरीहरूले पाउँदै आएको दुध बापतको रकम रु 10बाट बढाई रु 35 गरेको छु। आर्थिक योजना र तथ्याङ्क। सम्मत 2075 साल वैशाख 1 गतेबाट सुरु भएको आर्थिक गणना सम्पन्न गर्न औद्योगिक सर्वेक्षण 2077 र राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक कार्य गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सरकारको वार्षिक बजेट तथा आवधिक र दीर्घकालीन योजनाहरूको तर्जुमा यथार्थपरक वस्तुनिष्ठ र कार्यान्वयन योग्य बनाउने क्रममा आवश्यक अध्ययन र अनुसन्धान गरी सरकारलाई सुझाव दिन थिङ्क ट्याङ्कको व्यवस्था गरिनेछ। कर्मचारी व्यवस्थापन। कर्मचारीहरूको सरुवा पुरस्कार, छात्रवृत्ति, विकास र क्षमता अभिवृद्धिका अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। निरन्तर रूपमा बढ्दै गएको निवृत्ति भरणको दायित्व कम गर्न सबै राष्ट्र सेवकको अवकाश र निवृत्ति भरणका लागि उमेरको निर्धारण, सेवाको शर्त तथा सुविधा समेतको अध्ययन गरी सुझाव दिन एक उच्च स्तरीय कार्यदल गठन गरिनेछ। आगामी 2075 साउन 1 गतेदेखि राष्ट्र सेवक कर्मचारीहरूको महँगी भत्ता वृद्धि गरी प्रति महिना रु 2000 पुर्याएको छु। त्यसैगरी निजामती सेवा, स्वास्थ्य सेवा र सामुदायिक विद्यालयका शिक्षकहरूलाई प्रदान गरिँदै आएको पोसाक सुविधामा वृद्धि गरी रु 10,000 पुर्याएको छु।
सम्पूर्ण राष्ट्र सेवा कर्मचारीको तलब सुविधा पुनरावलोकन गर्न अध्ययन गरी सुझाव दिन एक उच्चस्तरीय तलब आयोग गठन गरिनेछ। राष्ट्र सेवा कर्मचारीहरूको सावधिक जीवन बिमाको बिमाङ्क वृद्धि गरी 2 लाख पुर्याएको छु। बिमा प्रिमियमको 50% नेपाल सरकारबाट र 50% सम्बन्धित कर्मचारीले बेहोर्ने व्यवस्था मिलाएको छु। कर्मचारी सञ्चय कोषबाट कर्मचारी आवास योजना सञ्चालन गरिनेछ। न्यूनतम लागतमा निर्माण गरिने त्यस्ता घरहरू निश्चित मापदण्डको आधारमा लागत मूल्यमा 10% थप गरी सञ्चयकर्तालाई वितरण गरिनेछ। बजेट कार्यान्वयन। अर्थ मन्त्रालयमा रहेको मन्त्रालयगत बजेट सूचना प्रणालीबाट प्राप्त हुने कार्यक्रमलाई नि स्वीकृत कार्यक्रम र खर्च गर्ने अख्तियारी मानी सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट बजेट निकासा हुने व्यवस्था मिलाएको छु। सम्बन्धित सचिवलाई बजेट कार्यान्वयनको समग्र जिम्मेवार बनाइनेछ। सम्बन्धित विभागीय प्रमुख र आयोजना प्रमुखलाई आयोजना कार्यान्वयनमा जिम्मेवार बनाइनेछ। सार्वजनिक खरिद कानुनमा संशोधन गरी अन्य कुराका अतिरिक्त निर्माण कार्यमा दिइने मोबिलाइजेसन पेस्की सम्बन्धी व्यवस्था परिवर्तन गरिनेछ। राष्ट्रिय महत्त्वका ठुला आयोजनाहरूको नियमित नतिजामूलक अनुगमन गर्न सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा आयोजना कार्यान्वयन निर्देशक समिति गठन गरिनेछ। सार्वजनिक क्षेत्रको विकास निर्माण तथा सेवा प्रवाहको लागि गठन हुने उपभोक्ता समितिहरूलाई व्यवस्थित गर्न उपभोक्ता समितिको विद्यमान कानुनी व्यवस्था परिमार्जन गरिनेछ। राष्ट्रिय प्राथमिकताका ठुला आयोजनाहरूको कार्यान्वयनलाई प्रभावकारी बनाउन छुट्टै ऐन तर्जुमा गरिनेछ। छानिएका आयोजनाहरूको लागत अनुमानलाई तेस्रो पक्षबाट मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ। समयमा ठेक्काएको काम सम्पन्न नगर्नेमाथि कारबाही गरिनेछ। विकास आयोजनाहरूको प्राथमिकीकरण, पुनर्संरचना र समग्र सार्वजनिक खर्च प्रणाली सुधार गर्न आवश्यक सुझाव दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3%, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 49 करोड 82 लाख अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट रु 58 अर्ब 81 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 25 अर्ब 2 अर्ब 25 करोड 82 लाख न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपोग हुने खुद रु 1 खर्ब 72 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2075-76 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। करदाता, लगानीकर्ता र आम नागरिकले अपेक्षा गरेको आदर्श कर प्रणालीबाट प्रेरित भएर आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यहरू निम्न प्रकार प्रस्तुत गर्दछु। क. सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने। ख. आर्थिक क्रियाकलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक उद्योग तथा व्यवसायको प्रवर्धन गर्ने। ग. करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समन्वयक बनाउने। घ. राजस्व प्रशासनमा सुधार गरी करदातालाई दक्ष व्यावसायिक स्वच्छ एवं सुदृढ कर प्रणालीको प्रशासनको सुनिश्चितता दिने। ङ. कर कानुनको पालनामा जोड दिँदै कर छली तथा चुहाट नियन्त्रण गर्ने। र च. गैर कर राजस्वको क्षेत्र विस्तार एवं करका दरहरूलाई समायोजन गरी राजस्व वृद्धि गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्वका दर सम्बन्धी प्रस्ताव र कर प्रणाली सुधारका कार्यक्रमहरू प्रस्तुत गर्दछु। अप्रत्यक्ष कर। महानगरपालिका तथा उपमहानगरपालिका क्षेत्रभित्र मदिरा, चुरोट, स्यानिटरी, इलेक्ट्रोनिक्स एवं निर्माण सामग्री लगायतका वस्तुहरूको कारोबार अनिवार्य रूपमा मूल्य वृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छु। उपभोक्ताहरूबाट सङ्कलन गरेको मूल्य वृद्धि कर रकम कर सङ्कलन गर्ने व्यक्ति आफैले सोझै फिर्ता लिने गरी भएको विद्यमान व्यवस्थालाई खारेज गरेको छु। त्यसै गरी मोबाइल सेट पैठारीकर्ताले मूल्य वृद्धि कर दर्ता भएको व्यक्तिलाई बिक्री गरे बापत पैठारीमा तिरेको मूल्य वृद्धि कर फिर्ता दिने व्यवस्था पनि खारेज गरेको छु। शिक्षा र स्वास्थ्य सेवाको उपभोग बापत असुल हुँदै आएको शिक्षा सेवा शुल्क र स्वास्थ्य सेवा कर खारेज गरेको छु। निजी अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवामा मूल्य वृद्धि कर असुल गर्ने व्यवस्था समेत खारेज गरेको छु।
लामो समयदेखि मूल्य अभिवृद्धि कर विवरण नबुझाउने करदाताहरूले कर सहभागिता गरी नियमित हुन चाहेमा कर विवरण बापतको जरिमाना छुट दिने व्यवस्था गरेको छु। मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यको लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरेको छु। कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सीसी भन्दा माथिका 4 पाङ्ग्रे सवारी साधन र 150 सीसी भन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु। सामुदायिक विद्यालयको प्रयोगका लागि त्यस्ता विद्यालयले पैठारी गर्ने 30 सिट वा सोभन्दा बढी क्षमता भएको प्रति विद्यालय एक थान बसमा बुझाउनु पर्ने कर महसुलमध्ये 75% भन्सार महसुल र अन्तशुल्क मूल्य अभिवृद्धि कर पुरै छुट दिने व्यवस्था गरेको छु। विदेशबाट फर्केका नेपाली यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्म काँचो सुन महसुल तिरी पैठारी गर्न सक्ने व्यवस्था मिलाएको छु। प्रत्यक्ष कर, प्रगतिशील कर मार्फत न्यायोचित कर प्रणाली विकास गर्न व्यक्तिगत आयकरमा हाल कायम रहेको 15 र 25% को सट्टा 10, 20 र 30% का दरहरू कायम गर्ने प्रस्ताव गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ गर्न नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्ने प्रस्ताव गरेको छु। पुँजी निर्माणका लागि सञ्चित मुनाफालाई आफ्नै उद्योगमा पुनर्लगानी गरेमा लाभांश कर छुट दिने हालको व्यवस्थालाई विस्तार गरी सबै उत्पादनमूलक र पर्यटन उद्योगहरूलाई समेत यस्तो सुविधा दिने प्रस्ताव गरेको छु। 100 जनाभन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने उद्योगलाई आयकरमा सहुलियत दिन प्रस्ताव गरेको छु। चिया, कपडा एवं डेरी उद्योगलाई प्रोत्साहन गर्न यी उद्योगहरूमा लाग्दै आएको आयकरमा 50% छुट दिने प्रस्ताव गरेको छु। लघु उद्यम व्यवसायलाई प्रबन्धन गर्न त्यस्ता उद्योगलाई 5 वर्षको लागि आयकर छुट दिन र महिलाहरूले सञ्चालन गरेको यस्तो व्यवसायलाई थप 2 वर्ष आयकर छुट दिने प्रस्ताव गरेको छु। 50 करोड रुपियाँ वा सोभन्दा बढीको चुक्ता पुँजी भएका प्राइभेट लिमिटेड कम्पनीहरूलाई पब्लिक कम्पनीमा रूपान्तरण हुन प्रोत्साहन स्वरूप 3 वर्षका लागि आयकरमा 10% छुट दिने प्रस्ताव गरेको छु। सामुदायिक अस्पतालले तिर्नुपर्ने आयकर दरमा 20% छुट दिने प्रस्ताव गरेको छु। सामाजिक संस्थाहरूले विद्यमान आयकर ऐनका प्रावधान अनुसार विवरण पेश गरेमा विगतका आर्थिक वर्षहरूको कर तथा शुल्कहरू छुट दिने प्रस्ताव गरेको छु। योगदानमा आधारित निवृत्तिभरण कोषमा सहभागी हुने व्यक्तिलाई सामाजिक सुरक्षा कर छुट हुने प्रबन्ध मिलाएको छु। जीवन बिमाको प्रिमियम बापत आयकरमा खर्च कट्टी गर्न पाउने रकमको सीमालाई वृद्धि गरी रु 25,000 पुर्याएको छु। कर प्रशासन, करदाता र कर प्रशासन दुवै पक्षमा इमान्दारिता, पारदर्शिता, स्वच्छता र सदाचारिता कायम गर्न सबै उपायहरूको अवलम्बन गरिनेछ। राजस्व चुहावट गर्ने र कर कानुनको पालना नगर्ने उप कठोर कारबाही गरिनेछ। बीजक जारी नगर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सघन रूपमा बजार अनुगमन गरिनेछ। कर परिपालना नभएको वा बीजक जारी गरेको नपाइएमा कारोबार स्थलमा नै विशेष जरिमाना गरिनेछ। वित्तीय पारदर्शिताका लागि व्यवसायहरूले कर प्रशासनमा पेश गरेको वित्तीय विवरण र ब्याङ्क तथा वित्तीय संस्थामा पेश गरेको वित्तीय विवरणको सूचना आदान प्रदान गर्ने स्वचालित प्रणालीको विकास गरिनेछ। विगतमा विभिन्न कारणले कर सहभागिता जनाउन नसकेका करदाताहरूलाई विगत 3 वर्षको विवरण पेश गरेमा करको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। प्रतीत पत्रको माध्यमबाट हुने व्यापारलाई प्रोत्साहित गरिनेछ। भन्सार जाँचपासमा जोखिम व्यवस्थापन प्रणालीलाई अनुसन्धानमा आधारित बनाइनेछ। एक पटकमा निश्चित प्रकृति र परिमाणका मालवस्तु बाहेकका सामान आयात गर्न नपाउने व्यवस्था मिलाएको छु। अवैध व्यापार नियन्त्रणको लागि सीमा क्षेत्रमा सघन अनुगमन गरिनेछ। अन्तर्देशीय भन्सार प्रशासनसँग विद्युतीय सूचना आदान प्रदान गरी भन्सारमा मालवस्तुको घोषणा, वर्गीकरण र मूल्याङ्कनलाई यथार्थपूर्वक र कारोबार मूल्यमा आधारित बनाइनेछ। मदिरा, बियर, चुरोट तथा सुर्तीजन्य उद्योगहरू सरकारले तोकेको औद्योगिक क्षेत्रभित्रको निश्चित स्थानमा मात्र स्थापना गर्न पाइने व्यवस्था मिलाइनेछ। विभिन्न नियमनकारी निकायमा रहेको करदाता सम्बन्धी सूचनालाई एकीकृत गरी करदाता सूचना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। बिल बीजक लिने दिने प्रणालीमा सुधार गरी कारोबारमा पारदर्शिता ल्याउन र कर प्रशासनको पहुँच स्थापित गर्न विक्रेतालाई विद्युतीय माध्यमबाट बीजक जारी गर्न अनिवार्य गरिनेछ। विद्युतीय माध्यमबाट जारी भएका बीजकलाई आन्तरिक राजस्व विभागको केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। गैर करलाई लागत प्रभावी बनाई राजस्व सङ्कलन वृद्धि गर्न यसका दरहरूलाई पुनरावलोकन गरिनेछ। गैर कर सम्बन्धी हालको नीतिगत व्यवस्थामा परिमार्जन गरिनेछ।
सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 73-74 को यथार्थ खर्च, आर्थिक वर्ष 74-75 को संशोधित अनुमान र आर्थिक वर्ष 2075-76 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट प्राप्त हुने आर्थिक सहायता, प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट परिचालन हुने सहायता सम्बन्धी विवरण पुस्तिकाहरू समेत छुट्टै प्रस्ताव गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट नेपाली जनताका संविधान प्रदत्त मौलिक हक र अधिकार सुनिश्चित हुँदै जाने र सार्वजनिक सेवाको प्रभावकारिता एवं गुणस्तर अभिवृद्धि हुने विश्वास लिएको छु। सामाजिक र आर्थिक क्षेत्रहरूमा निर्माण र नवनिर्माणले तीव्रता पाउने भई नागरिकले आर्थिक र सामाजिक क्षेत्रमा सकारात्मक परिवर्तनको महसुस गर्ने मेरो विश्वास रहेको छ। आगामी आर्थिक वर्ष थप 5 लाख व्यक्तिहरूले रोजगारीमा आबद्ध हुने र आर्थिक वृद्धि दर 8% को हाराहारीमा पुग्ने अपेक्षा गरेको छु। मुद्रास्फीतिलाई 6.5% सीमित गरिनेछ। यो आर्थिक वृद्धिको जगमा अर्थतन्त्र थप गतिशील हुँदै एउटा बृहत आर्थिक आधार तयार हुने र विकास तथा समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, यो बजेट तर्जुमा गर्दा मार्ग निर्देशन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, माननीय मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुख तथा सदस्यहरू, सबै राजनीतिक दलका शीर्ष नेताहरू र पूर्व अर्थमन्त्रीहरूबाट प्राप्त सुझाव, सहयोग र प्रेरणाप्रति आभार प्रकट गर्दछु। बजेटको सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सदस्यहरूले दिनुभएको सुझावको लागि म आभारी छु। त्यस्तै बजेटमा सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्र सेवक र नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र अन्तर्राष्ट्रिय विकास साझेदारहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यो बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग हुने अपेक्षा गरेको छु। धन्यवाद। मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।